अधिकांश बजेट केन्द्रीय अनुदानमा निर्भर रहने गर्छ। केन्द्रीय अनुदान जसरी जति उहाँकोलाई अझै चाहिँ तपाईँ एउटा प्रेरणा चाहिँ प्राप्त होस् भन्ने हिसाबले 1 करोड त्यो प्रोत्साहन चाहिँ स्वरूप 1 करोड चाहिँ हामी विनियोजन गरेका छौँ। त्यसको चाहिँ सम्बोधन गर्नका निम्ति सबै सहभागी मित्रहरू, सर्वप्रथम त हामी यो असाध्यै जटिल एउटा परिस्थितिमा मोडमा चाहिँ आइपुगेका छौँ। यो जटिल परिस्थितिमा पहिलो काम भनेको कोरोनाले जसरी सिङ्गो मानव जातिलाई चुनौती दिइराखेको छ, यो चुनौतीलाई छिटोभन्दा छिटो सामना गरेर सबै नेपाली जनता अथवा खास गरेर हाम्रो सन्दर्भ कुरा गर्दाखेरि गण्डकी प्रदेशका सबै जनताले छिटोभन्दा छिटो खोप चाहिँ उपलब्ध गराउने अथवा खोप उपलब्ध चाहिँ पाउने खालको एउटा वातावरण कसरी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो अथवा स्वयं अर्थ मन्त्रालयको अथवा गण्डकी प्रदेश सरकारको गम्भीर चाहिँ ध्यान केन्द्रित हुनेछ। यो हामीले विगतमा पनि भनेका छौँ र म फेरि एकचोटि आज चाहिँ यो जिम्मेवारी सम्हाल्दै गर्दाखेरि यो पदभार ग्रहण गर्दै गर्दाखेरि यसलाई साँच्चै छिटोभन्दा छिटो कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा गहिरो गरी ध्यान केन्द्रित हुनेछ। त्यसै गरी तपाईँ अब अहिले केही भनौँ न राजनीतिक जटिलताहरू पनि पैदा भएका छन्। खास गरेर चाहिँ जो संहिताको चाहिँ मर्म हो, यो संहिताको चाहिँ मर्मलाई ठिक ढङ्गले सम्बोधन गर्नका निम्ति काहीँ न काहीँ हामी चुकिराखेको चाहिँ स्थिति देखिन्छ र अहिले संहिताप्रति जुन प्रकारका चाहिँ प्रश्नहरू जिज्ञासाहरू चाहिँ उठिरहेका छन्, साँच्चै चाहिँ यो संहिताप्रति उठेका चाहिँ प्रश्नहरू र जिज्ञासाहरूलाई कसरी हामी चाहिँ व्यवस्थित गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि हाम्रो दायित्व जोडिएको छ। त्यसलाई समेत चाहिँ ध्यानमा राख्दै उठेका प्रश्नहरू हल गर्ने दिशातिर पनि हाम्रो चाहिँ सोचहरू केन्द्रित हुनेछ। र अब अहिले जनताको जो अपेक्षा छ र छिटोभन्दा छिटो समृद्धि चाहियो भन्ने खालको जुन एउटा अपेक्षा छ, त्यो अपेक्षालाई कसरी सम्बोधन गर्ने एकातिर, अर्कोतिर फेरि बाढी पहिरोले तपाईँ चाहिँ यति धेरै ठुलो विनाश गरेको छ गण्डकी प्रदेशमा। त्यो बाढी पहिरोले चाहिँ जो विनाश गरेको जो चिज छ त्यसलाई कसरी चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गर्न सकिन्छ, त्यो तत्काल चाहिँ का हिसाबले के गर्न सकिन्छ र दीर्घकालीन हिसाबले के गर्न सकिन्छ भन्ने सन्दर्भ पनि गहिरो गरी हाम्रो चाहिँ ध्यान केन्द्रित हुनेछ। र जनताका जो आधारभूत समस्याहरू चाहिँ छन् हामी सबैले बुझेका छौँ। त्यो जनताका आधारभूत समस्याहरूलाई यो संहिताले चाहिँ सम्बोधन गर्न कहिले सक्ने भनेर प्रश्न उठेका छन्। ती प्रश्नहरूलाई पनि क्रमशः हामी हल गर्दै चाहिँ जाने हिसाबले चाहिँ सोच्दैछौँ भन्ने लागिराखेको छ। र तपाईँ कुनै पनि राज्य प्रणालीको महत्त्वपूर्ण मेरुदण्ड भनेको अर्थ हो, अब जसलाई हामी चाहिँ अर्थ मन्त्रालय पनि भन्छौँ। त्यो आर्थिक प्रणालीलाई चाहिँ सुव्यवस्थित गर्न सकिएन भने महत्त्वपूर्ण राजनीतिक प्रणाली पनि सुव्यवस्थित भएर जान नसक्ने खालको छ। र देखिन्छ के भनिन्छ भने अब स्वतः चाहिँ अब अर्थ मन्त्रालयमा आर्थिक चाहिँ अब जुन न्यूनता, जस्तै गण्डकी प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि यहाँ चाहिँ जुन ढङ्गको अर्थको आवश्यकता छ त्यो चाहिँ ढङ्गको अथवा त्यो पैमानाको अर्थ चाहिँ छैन, अर्थ न्यून छ। अब यो न्यून चाहिँ अर्थले सम्बोधन धेरै गर्नुपर्ने जो परिस्थिति छ, साँच्चै चाहिँ गण्डकी प्रदेशलाई तपाईँ सक्षम तुल्याउनका निम्ति, आत्मनिर्भर तुल्याउनका निम्ति अर्थका स्रोतहरू चाहिँ थप के हुन सक्छन्। हामीले सङ्घले दिएको पैसा मात्रै परिचालन गरेर खासै चाहिँ अब जनताका आवश्यकताहरू सम्बोधन गर्न त सक्दैनौँ भने अब अर्थका स्रोतहरू, रिसोर्सहरू के हुन्छन् भन्ने सन्दर्भमा गम्भीरतापूर्वक हाम्रा चाहिँ ध्यानहरू केन्द्रित गर्नुपर्ने मैले देखिरहेको छु। र सँगसँगै तपाईँ यो जुन बजेट अथवा पुँजीगत खर्च ठिक ढङ्गले अब अपेक्षा गरे अनुरूप जो खर्च नहुने खालको चाहिँ एउटा स्थिति बनेको छ। साँच्चै मैले अथवा यो अर्थ मन्त्रालयले अथवा गण्डकी प्रदेशको सरकारले पुँजीगत खर्चलाई ठिक ढङ्गले अथवा अधिकतम चाहिँ भन्दा अधिकतम खर्च गर्ने खालको चाहिँ एउटा वातावरण बनाउने र तपाईँ खर्च हुन नसक्ने स्थिति देखियो भने तपाईँ त्यहाँ राखिराख्ने होइन, तपाईँ चाहिँ जहाँ चाहिँ खर्च हुने खालको स्थिति देखिन्छ, जसले खर्च गर्ने चाहिँ सक्ने खालको चाहिँ एउटा स्थिति देखिन्छ, तपाईँ चाहिँ अब तुरन्त चाहिँ त्यसलाई ट्रान्सफर गर्ने रकमान्तर गरेर चाहिँ तपाईँ खर्च गर्न सक्ने ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने पनि लागिरहेको छ। र सँगसँगै तपाईँ यो अर्थको चाहिँ
सन्दर्भमा आर्थिक अनुशासनको कुरा हुन्छ। आर्थिक अनुशासनलाई हामीले कसरी चाहिँ तपाईँ प्रभावकारी बनाउने हैन भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। किनभने आर्थिक अनुशासन कायम गर्न सकिएन भने प्रशस्त पुँजी चाहिँ तपाईँ भएर पनि हुँदैन भन्ने चाहिँ हामी सबैले अनुभूति गरेका छौँ। र सँगसँगै तपाईँ सुशासन साँच्चै चाहिँ अहिले सुशासन दिन हामी सकिराखेका छैनौँ। प्रणाली त फेरियो, तर फेरिएको प्रणाली अनुरूपको चाहिँ सुशासन जनताले प्राप्त गर्न सकेको छैन भने त्यो सुशासन चाहिँ दिने सन्दर्भमा तपाईँ विविध सेक्टरहरू छन्। ती विविध सेक्टरहरूले आफ्नो ठाउँमा तन मन होइन वचनका हिसाबले काम गर्नुपर्ने स्थिति देखिन्छ। र मैले भनौँ अथवा अर्थ मन्त्रालयको चाहिँ एउटा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि मन्त्रालयको तर्फबाट साँच्चै चाहिँ आर्थिक सुशासनदेखि लिएर तपाईँ चाहिँ समग्र चाहिँ सुशासनलाई कायम गर्ने सन्दर्भमा अलिक कडाइपूर्वक जानुपर्छ भन्ने पनि चाहिँ लागिरहेको छ। र अहिलेको अब आर्थिक वर्षको कुरा गर्दै गर्दाखेरि चाहिँ जम्मा 30 अर्ब वरिपरिको चाहिँ बजेट हो। 30 अर्ब चाहिँ वरिपरिको बजेटलाई तपाईँ छिटोभन्दा छिटो बढीभन्दा बढी तपाईँ खर्च गर्ने खालको चाहिँ एउटा वातावरण बनाउने र फेरि पनि मैले दोहोऱ्याउन चाहे आर्थिक अनुशासनलाई चाहिँ कसरी चाहिँ मर्यादित बनाउन सकिन्छ, कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने दिशातिर पनि सोध्दै अगाडि बढ्नुपर्छ भन्ने मैले ठानिरहेको छु। र अब विभिन्न बहानाबाजी गर्ने चाहिँ एउटा संस्कार छ होइन, कुतर्क गर्ने बहानाबाजी गर्ने त्यसपछि चाहिँ आफ्नो ड्युटी र जिम्मेवारी ठिक ढङ्गले चाहिँ वहन गर्नका निम्ति नचाहने चाहिँ देखिन्छ। हामी जनताका सेवक हौँ, चाहे मन्त्री किन नहोस्, चाहे कर्मचारी किन नहोस्, अनि चाहे चाहिँ अरू कोही किन नहोस्, हामी जनताका सेवक हौँ। जनताका सेवक हुनुको नाताले यी कुर्सीमा आएर बसिएको छ, तपाईँ चाहिँ विभिन्न चाहिँ जिम्मेवारीहरू सम्हालिएको छ भन्ने खालको चाहिँ अनुभूति कसरी दिलाउने होला भन्ने पनि चाहिँ अहिले हाम्रो चाहिँ एउटा जिम्मेवारीभित्र आएको छ। र स्वाभाविक रूपमा हामी जनताको सेवक हौँ भन्ने खालको एउटा वातावरण होइन बनाउनुपर्छ र त्यो मान्यतासहित काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र मेरो प्रयास चाहिँ त्यो दिशातिर चाहिँ केन्द्रित हुनेछ भन्ने पनि मैले यो सन्दर्भमा चाहिँ राख्न चाहन्छु। र अन्य कुराहरू अब धेरै बल्ने भन्दा पनि तपाईँ काम गरेरै देखाउने चाहिँ कुराहरू महत्त्वपूर्ण हुन्छ भन्ने पनि मैले ठानेको छु। अहिले सामान्यतः यति नै विषय मैले राखेँ। आजको चाहिँ सन्दर्भमा एउटा चाहिँ हामीले निर्णय गरेका छौँ। तपाईँ हामी सबैले जाने बुझेको कुराहरू भयो। अहिले मानव जातिलाई नै चुनौती दिने जो कोरोनाको चाहिँ स्थितिमा हामी छौँ, त्यो कोरोनालाई अथवा त्यो कोरोनासँग चाहिँ सामना गर्नका निम्ति अग्रपङ्क्तिमा खटिने है स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइकर्मी जो हुनुहुन्छ त्यो अग्रपङ्क्तिमा खटेर लड्ने चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र चाहिँ सरसफाइकर्मीलाई प्रोत्साहन स्वरूप उहाँको लागि अझै चाहिँ तपाईँ एउटा प्रेरणा चाहिँ प्राप्त होस् भन्ने हिसाबले 1 करोड त्यो प्रोत्साहन चाहिँ स्वरूप 1 करोड चाहिँ हामी विनियोजन गरेका छौँ। त्यसको चाहिँ सम्बोधन गर्नका निम्ति यो कुरा पनि मैले यहाँ जानकारी चाहिँ गराउन चाहेँ। को सेक्टरलाई कति चाहिन्छ, त्यसपछि सुरक्षाकर्मी र चाहिँ सरसफाइकर्मीको चाहिँ त्यो फ्याकल्टी छुट्याएर त्यसपछि बजेट चाहिँ त्यही हिसाबले चाहिँ वितरण दिने कुरा हुन्छ। प्रोत्साहन भत्ता हो है। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा गण्डकी प्रदेशको स्रोतको व्यवस्थापन गर्ने जिम्मा अर्थ मन्त्रालयकै हो। र हामी स्रोतलाई जति प्राप्त रिसोर्स छ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हाम्रो सरोकार रहिरहने गर्दछ। हामी त्यो स्रोत व्यवस्थापनको लागि हाम्रो एउटा कर्मचारी संयन्त्रको हाम्रो प्रणाली छ। हुन त हाम्रो सङ्घीयता कार्यान्वयनको धेरै वर्ष भएको छैन, 74 साल चैतदेखि हामी चाहिँ यो प्रदेश प्रणालीमा आएका छौँ। सुरुमा सङ्घीय सरकारले 47 जनाको यो महाशाखा हुने भनेर एउटा दरबन्दी पठाइदिएको थियो। त्यो अन्तर्गत कतिपय कर्मचारीहरू आउनुभयो र त्यसमा पनि स्थायी रूपमा कार्यरत रहिरहेका कर्मचारी भनेको 28 जना मात्रै थिए। हामीसँग 4वटा महाशाखा छन्, बजेट महाशाखा, प्रशासन महाशाखा, वित्त व्यवस्थापन महाशाखा र वित्तीय विश्लेषण महाशाखा भनेर हाम्रो चाहिँ 4 किसिमको महाशाखा छ। ती 4वटा महाशाखामा 2-2 जना उपसचिवहरू, 1-1 जना उपसचिवहरू हामी महाशाखा प्रमुख भन्छौँ। यहाँ सङ्घीय सरकारको स्तरमा उपसचिव स्तर हो,
यहाँ चाहिँ 10औँ 11औँ तहको चाहिँ सरहको कर्मचारी हुन्छ। त्यस अन्तर्गत शाखाहरू छन् 2-3 ती शाखाहरूले त्यो महाशाखाको कामलाई व्यवस्थापन गर्ने गर्दछ। यही अनुसार केही मन्त्रालयहरू चाहिँ वृद्धि हुन पुगेको छ। साबिकको 7वटा मन्त्रालयलाई 11वटा मन्त्रालयमा कायम गर्दाखेरि अब यो कर्मचारी दरबन्दी पनि जति उपलब्ध छन् त्यसलाई घटाएर लैजानुपर्छ भन्ने भइसकेर एउटा ओएनएम सर्वेक्षण गर्दाखेरि सबै मन्त्रालयहरूका भएर सङ्ख्या घटाएर जानुपर्छ भन्ने हिसाबमा हाम्रो चाहिँ अर्थ मन्त्रालयमा दरबन्दी अनुसार कहिले पदपूर्ति नभएको कारणले पनि र केही अनावश्यक किसिमका अथवा त्यहाँ पदपूर्ति हुन नसक्ने किसिमका जनशक्तिलाई हामीले व्यवस्थापन गरेर 36 जनासम्म भए पनि हामी काम गर्न सक्छौँ है भनेर एउटा चाहिँ प्रस्ताव गरेका छौँ। मन्त्री परिषदमा त्यो प्रस्ताव गएको छ। फेरि अर्थ मन्त्रालयको राय गएपछि मन्त्री परिषदबाट फाइनल भयो भने यिनी 11वटा मन्त्रालयको ओएनएम अथवा कति महाशाखा हुने, कति शाखा हुने, कति कर्मचारी हुने त्यो फाइनल हुने चरणमा छ। मलाई आशा छ अब यो मन्त्री मण्डलले पूर्णता पाइसकेपछि केही समयमै सम्पूर्ण यहाँ अहिले कार्यरत रहेका सबै 11वटा मन्त्रालयको कार्यविभाजन भएर त्यही अनुसारको एक दिन यो कर्मचारी विवरण प्राप्त हुनेछ भन्ने मेरो अनुमान छ। र हामीले अब चाहिँ प्रस्तावित चाहिँ महाशाखामा 3वटा महाशाखाको प्रस्ताव गरेका छौँ। बजेट महाशाखा, राजस्व महाशाखा र प्रशासन महाशाखा। राजस्व, वित्तीय विश्लेषण सबै चाहिँ राजस्व महाशाखाले हेर्छ। अर्को बजेट तथा कार्यक्रम बजेट महाशाखाले हेर्छ। अरू प्रशासनिक क्रियाकलाप तथा यो आइटी यस मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण एकदम क्रुसियल विषय भनेको इन्फर्मेसन टेक्नोलोजी हो, कम्प्युटर सिस्टम। हामी सबै बजेट पनि, खर्च पनि, आम्दानी पनि सबै कुरा हामीले कम्प्युटर सिस्टमबाट केन्द्रीकृत गरे हुनाले कम्प्युटर सिस्टमलाई पनि हाम्रो महाशाखाभित्रको एउटा अभिन्न अङ्ग मानेका छौँ। त्यसलाई चाहिँ प्रशासन महाशाखा अन्तर्गत हामीले प्रस्ताव गरेर अगाडि बढेको अवस्था छ। सँगै जाने भएको हुनाले हाम्रो कानुनका विषय पनि धेरै आउने गर्छन् र अरू मन्त्रालयबाट मन्त्री परिषदमा जाने प्रस्तावमा कुनै पनि आर्थिक दायित्व पर्ने कुरामा यहाँ राय माग्ने र कतिपय राय कानुनी विषय सँगसँगै हुने हुनाले कानुनी पनि प्रक्रिया आउने भएको हुनाले यो शाखाको पनि भूमिका महत्त्वपूर्ण रहिआएको छ। अब यो अहिले मैले छ भन्ने मलाई लाग्छ। मलाई आउँदैखेरि चाहिँ अलि अप्ठ्यारो लागिरहेको थियो। अहिले नयाँ ठाउँ, नयाँ कार्य जिम्मेवारी के कसरी काम गर्ने होला। तर यो 4 वर्षको अवधिमा संघीयता र प्रदेश सरकारले काम गर्ने चाहिँ जुन तौर तरिका हो, एउटा सिस्टम गइसकेको हुनाले अब त्यति अप्ठ्यारो हुँदैन भन्ने हामीलाई लाग्छ। र गएको चाहिँ 1.5-2 महिनादेखि हामी यो बजेट र यो वर्षको चाहिँ कार्यक्रम तर्जुमामा संलग्न भयौँ। कुनै तरिकाले मान्य मन्त्री पनि त्यसमा संलग्न हुनु भएको थियो। हामीले चाहिँ त्यसलाई समय, परिस्थिति, अवस्था अनुसार हामीले त्यसलाई टुङ्ग्याएर आएका छौँ। अब हामीलाई चाहिँ नयाँ आर्थिक वर्षको 30 अरब 5 करोडको चाहिँ हाम्रो बजेट छ। त्यो 30 अरब 5 करोडको बजेटलाई अझ चाहिँ वित्तीयलाई घटाउने के अरे कोषमाथि व्यवहार घटाउने हो भने 30 अरब 3 करोड मात्रै हुन्छ। त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने त्यो एउटा ठुलो चुनौती हाम्रो सामु छ। यो गएको वर्षमा हाम्रो 34 अरब 84 करोडको बजेट थियो। अधिकांश बजेट केन्द्रीय अनुदानमा निर्भर रहने गर्छ। केन्द्रीय अनुदान जति अनुपातमा घट्छ त्यति अनुपातमा हाम्रो बजेट पनि घट्छ र केन्द्रीय अनुपात जति अनुपातमा बढ्छ त्यही अनुसार घटबढ हुने भएको हुनाले हामी अधिकांशतः केन्द्रबाट आउने अनुदानमा निर्भर रहने गर्छौँ। र हाम्रो आफ्नै आम्दानी भनेको हाम्रो मालपोत कार्यालयहरूले उठाउने, हाम्रो यातायात कार्यालयहरूले उठाउने आम्दानीलाई हाम्रो आफ्नो आम्दानी भन्ने गर्छौँ। र त्यसको पनि केही अंश स्थानीय सरकारहरूलाई अथवा स्थानीय पालिकाहरूलाई हामीले चाहिँ विनियोजन गर्ने गर्छौँ र बाँकी आम्दानी हामीले हुने गर्छ। त्यो हाम्रै आम्दानी भनेको आम्दानी 2.5 अरबको हारीमा मात्रै हुने गर्छ हाम्रो। अरू बाँकी हामी सशर्त र विभिन्न अनुदानहरूबाट चल्ने गरेको छ। हामीले बजेटको कार्यान्वयनको अवस्था सन्तोषजनक हामीले मानेका छौँ। झन्डै 73% हाम्रो गएको वर्ष अनुमान गरेको बजेटको खर्च भएको छ। 73% भनेको अप्टिमम हो। हामीसँग स्रोत त्योभन्दा बढी थिएन। जति स्रोत भएको थियो त्यो स्रोत सबै खर्च भएको अवस्था छ। 88% को हाराहारीमा छ। यो हाम्रो 15 दिन भएपछि हाम्रो प्रदेश कोष प्रमुखले चाहिँ विवरण ल्याउनुहुन्छ। किनभने 15 दिनसम्म चेक साट्ने हाम्रो टाइम बाँकी हुन्छ। कुनै चेक सटेन अथवा सटे भनेपछि मात्र एक दिन विवरण आउने भएको हुनाले पुँजीगततर्फ हाम्रो 88% को हाराहारीमा चाहिँ हामीले खर्च गरेको अनुमान गरेका छौँ। र चालुतर्फ 56 देखि 60% को चाहिँ तर्फ खर्च गरेको हाम्रो अनुमान छ। त्यो विवरण अब 15 गतेभित्र हामीले एक दिन विवरण प्राप्त गर्छौँ।
र आगामी वर्षको चाहिँ 30 अरब 3 करोडको बजेटमा हाम्रो अधिकांश हाम्रो सङ्घीय अनुदानमा आधारित बजेटबाट हामीले चाहिँ सञ्चालन गर्नुपर्ने छ। खर्च गर्ने र त्यो खर्चले गर्दा आम नागरिकहरूले प्रदेश सरकारले केही काम गरिरहेको छ, प्रदेश सरकार भएर हामीले चाहिँ यस्तो सेवा सुविधा चाहिँ प्रदेश सरकारले हामीले हेरिरहेको छ भन्ने भान पार्ने गरेर गर्नुपर्ने हाम्रो चाहिँ अहिलेको दायित्व छ। हाम्रो आम कर्मचारी टिमहरू, हाम्रो कर्मचारी साथीहरू, माननीय मन्त्रीज्यूले दिने निर्देशन, गण्डकी प्रदेश सरकारले पारित गर्ने नीति, यी सम्पूर्ण कुरालाई हुबहु कार्यान्वयन गर्न प्रतिबद्ध रहनेछ र भोलिका दिनमा माननीय मन्त्रीज्यूलाई हाम्रो साथ सहयोग औपचारिक अनौपचारिक जुनसुकै कुराले गर्न हामी हरदम तयार छौँ भन्ने कुरा पनि म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हाम्रो साथीहरूको सम्पूर्णको तर्फबाट। हाम्रो कर्मचारी तन्त्र भनेको नीति कार्यान्वयन गर्ने एउटा विशेष अङ्ग हो। राजनीतिक नेतृत्वले नीति निर्माण गर्ने हो, एउटा जनतालाई भिज्ने किसिमले जनतालाई पुग्न सक्ने किसिमको नीति उहाँहरूले दिनुहुन्छ। त्यो नीतिलाई डेलिभरी गर्नको लागि हाम्रो कर्मचारी तन्त्र प्रतिबद्ध छ र हामी तदनुसार अगाडि बढ्नेछौँ भन्ने कुरा माननीय मन्त्रीज्यूलाई पुनः म प्रतिबद्धता जनाउँदै पुनः माननीय मन्त्रीको लाई बधाई र कार्यकाल पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै र भोलि पछि हामी अब आज यो शुक्रबारको 3 बजेको कार्यक्रम पनि हो। हामीले असार महिनासम्म एकदमै ब्रिफ एकदमै हेक्टिक रूपमा काम गऱ्यौँ। हामी चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ, यी कुराले हामी चाहिँ अलिकति हेक्टिक थियौँ। असार मसान्त सकिएपछि अलिक कर्मचारीहरूलाई कतिपय केही तालिमका कार्यक्रमहरू, कतिपय केही अरू कामका कार्यक्रमले हामीले 2-4 दिनको बिदा पनि छाड्ने गरेर अलिक रिल्याक्स हुने चरणमा पनि छौँ र हामीले 15 गतेभित्र हाम्रो चाहिँ यो प्रदेशभरिको प्रगतिको अवस्था सबै मन्त्रालयहरूले आफ्ना 2-3टा मन्त्रालयले त आफ्नो प्रगति सिद्धाइसक्नु भएको छ। हाम्रो पनि सामान्य प्रगति अथवा समीक्षा त्यहाँ पनि गरौँ होला र 15 गतेभित्र गण्डकी प्रदेशमा भएका सबै मन्त्रालयहरूको प्रगति विवरण उपलब्ध गराएर हामीले वार्षिक प्रगति पुस्तिका तर्जुमा गर्छौँ र त्यसमा धेरै डिटेलहरू हामीले त्यहाँ पनि छलफल गरौँला। आफ्नो कार्ययोजना लगायत विजय प्रश्न पार्ने हुन पनि अनुरोध गर्दै म बिदा हुन सक्छु। धन्यवाद श्रीमान सरजी। अब माननीय मन्त्रीबाट मन्त्रालयलाई निर्देशन सहितको मन्त्रीले राखेर कार्यक्रम समापन गरिदिनु। यो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी नेतृत्व गर्नु कर्मचारी सचिवजी सबै महत्त्वपूर्ण दायित्व व्यक्तित्वहरू, कर्मचारी साथीहरू, सहभागी अरू मित्रहरू, पहिलो कुरो त गत वर्षको बजेटलाई जुन व्यवस्थित हिसाबले तपाईँहरूले सम्पन्न गर्न सक्नुभयो भन्ने 73% चाहिँ बजेट हामीले चाहिँ सम्पन्न गर्न सक्यौँ भन्नुभयो। म सचिव लगायत तपाईँ सम्पूर्ण यो टिमप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पहिलो अब दोस्रो कुरा, अब अहिले अर्थमन्त्रीको हिसाबले म यहाँ राखेको छु। स्वाभाविक रूपमा नयाँ चाहिँ ढङ्गले सहकारी गर्न सम्भव छ। मान्छेलाई विभिन्न प्रकारका जिज्ञासाहरू हुन सक्छन्, कता हुन अब प्रश्नहरू पनि हुन सक्छन्। म के भन्न चाहन्छु भने हाम्रो एउटा परिवार गण्डकी प्रदेशको सरकारको नीतिलाई, कार्यक्रमलाई व्यवस्था भएको अनुरूपको बजेटद्वारा समयमै काम सम्पन्न गर्ने दायित्वसँग हामी जोडिएका छौँ। यसर्थ म यहाँ सबैलाई के भन्न चाहन्छु भने हाम्रा खुबीहरू, हाम्रा क्षमता, हाम्रा प्रतिभाहरू र हाम्रा दक्षता
खुपी क्षमता प्रतिभा दक्षता सबैमा इक्वल हुँदैन बराबर होइन। त्यसो भएको हिसाबले तपाईँहरूले आफूसँग भएका खुपी क्षमता दक्षता सृजनशीलतामा बिना हिचकिचाहको ढुक्क भएर आवश्यकता अनुरूप कार्यान्वयनमा लानका निम्ति कुनै पनि प्रकारको कठिनाइ कुनै पनि प्रकारको हस्तक्षेप आइपर्ने छैन भन्ने हिसाबले त्यो मनोविज्ञान र मानसिकता बनाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। निर्देशन स्वाभाविक रूपमा हाम्रा आस्थाहरू अनेक हुन सक्छ, विचारहरू अनेक हुन सक्छ, सङ्गठनहरू अनेक हुन सक्छ। म अहिले जुन कुर्सीमा बसेको छु यो कुनै एउटा पार्टी विशेषको मान्छे सिङ्गै गण्डकी प्रदेशका सम्पूर्ण जनताको म सेवक। त्यसै गरी तपाईँहरू पनि हुनुहुन्छ भने जुन दायित्वमा हुनुहुन्छ यी सबै प्रकारका दायित्वहरूको भूमिका सेवा गर्ने हो र हामी जनताका सेवक हौँ, हामी मालिक होइनौँ भन्ने कुराको अनुभूति हामी सबैमा पक्कै छ भन्ने मैले अनुभूति गरेको छु। किनभने त्यो चाहिँ मनोविज्ञान त्यो बुझाइ हुन्थेन भने किराँतक पछाडिको कार्यान्वयन कठिनै हुन्थ्यो। तर अब एउटा विडम्बना के छ, हामी कहाँ हुन्छ भने राजनीतिक परिवर्तन हाम्रा सोचहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा चाहिँ मनोविज्ञान र मानसिकताहरू बदलिन सकेका छैन भने मैले यो कुरा हजुरले राखिसक्नुभयो, सचिवजीले राख्नुभयो। पहिलो कुरो त मेन पावरमा तपाईँको आइडिया मेन पावर चाहिँ चाहिन्छ। नीति बन्छ, कार्यक्रम बन्छ, त्यसलाई चाहिँ एक्सनमा लाने पावरले लाने। त्यसका निम्ति चाहिँ अब कति पावरको कमी छ, प्रोसेसमा पनि छ होइन। स्वाभाविक रूपमा त्यो चाहिँ प्रोसेसमा लेन्दी हुने छैन, ढिला ढाला हुने छैन, त्यसलाई छिटै कार्यान्वयनको प्रक्रियामा लान सकिएला। तर पनि अहिले तत्कालै हुँदैन चाहिँ कहीँ नगरी नहुने जुन केही छ त्यसकै स्थिति भनेको भन्दा चाहिँ त्यो निर्णय परिणाम पनि पछि नराख्दाखेरि हुने यो बारेमा तपाईँहरू बुझिहाल्नुहुन्छ नि होइन। अब भन्ने मलाई लागेको छ कहीँ तुरुन्तै केही चाहिँ पूर्ति गर्नुपर्ने छ भने त्यसलाई त्यो तर 36 चाहिँ वटा दरमा मिलिमा त्यसको छँदैछ। र अर्को कुरा तपाईँले अहिले समितिले पनि भन्नुभयो, हामी सबैलाई जानकारी भएको छ 30 अर्बको जनरुपियाँ छ। त्यो 30 अर्बको बजेटलाई व्यवस्थित हिसाबले छिटोभन्दा छिटो हामी कानुन चाहिँ कसरी गर्न सक्छौँ यो हामीलाई चुनौती छ भएको छ। साँच्चै चुनौती त हामीले निम्त्याउने, यदि तिमी सफल हुनुहुन्छ भने सचेततापूर्वक विपत्तिलाई निम्त्याउ भन्छ। त्यो विपत्तिको पोखरीमा तिमी कति पौडी खेल्न सक्छौ, तिम्रो सफलता असफलता त्यहीँ चाहिँ देखिन्छ भन्छ। त्यसो भएर सचेततापूर्वक विपत्ति निम्त्याउने नै हो। त्यसो भएर चुनौती निम्त्याउने नै हो। यो चुनौतीको सामना गर्न सकिन्छ। यद्यपि मैले फेरि पनि जोड गर्न चाहेँ, हाम्रा चाहिँ जो क्षमता प्रतिभाहरू केही कुराले कुण्ठित नहुन्। त्यो केही समस्या आइपर्यो भने त्यो समस्या चाहिँ सोल्युसन यो हो, समस्याको प्रकृति यो हो भनेर आओस्, त्यसको चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भन्ने। र के पनि देखिन्छ त भनिन्छ भने विभिन्न प्रकारको बहानाबाजी गर्ने तर्क गर्नका निम्ति चाहिँ तर्कको लागि गर्ने पनि छ फेरि एउटा चाहिँ संस्कार। खैर हाम्रो यो चाहिँ परिवारमा यो टिममा छ भने मैले सोचेको छैन, तर यो व्यथा छ के। त्यसो भएको हिसाबले हामीले चाहिँ
अनि ती बहानाबाजी गर्ने, उतर्नु गर्ने, तर्नको लागि तर्क गर्ने होइन, प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई निमित्त नै भनेर त्यो निमित्त नै नबनाइकन तपाईँ पिउन प्रवृत्ति म यो अपेक्षा गर्छु। तर अब जहाँसम्म हामीले चाहिँ तपाईँ अब सङ्घको बजेट मात्रै तपाईँले विनियोजन गरेर त्यही चाहिँ चलाएर बस्नु मात्रै हुन्छ भने प्रदेशको उन्नति र प्रगति अब हजुरहरू के हो गण्डकी प्रदेशलाई आर्थिक हिसाबले क्रमशः आत्मनिर्भर बनाउनका निम्ति त्यसका रिसोर्सहरू के हो, स्रोतहरू के हुन् भन्ने कुरा पक्कै पनि यहाँले राम्रोसँग तपाईँ चाहिँ अध्ययन गर्नुभएको छ र त्यसलाई एक्सन र साधारण खर्चलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि हामी सोध्न पर्नेछ। पुँजीगत खर्चलाई कसरी खर्च गर्ने त्यो अघिल्लो कुरा आइसकेको छ सचिवले, मैले पनि अलिकति त्यसो जोडेँ होइन। गण्डकी प्रदेशमा भनौँ न जनताको चाहिँ आवश्यकताको सम्बोधन गर्नका निम्ति सङ्घले दिएको अनुदानले मात्रै चाहिँ हुँदैन, स्रोत खोजी गर्ने आँट गरेर आँटै चाहिन्छ। त्यसबाट सम्भावना भइसकेपछि आँट नै हुन्छ, सम्भावना नभइकन आँटियो भने हुँदैन। त्यसबाट सम्भावना चाहिँ विशेष आँट गरियो, ती स्रोतहरू के हुन्छन् त्यसको खोजी गर्ने र प्रदेशको जुन जनताको त्यसलाई चाहिँ समाधान गर्नका निम्ति इतिहासले त्यो गर्मिलो जिम्मेवारी हामीलाई सुम्पिएको छ। हामी संस्थापक अहिले चाहिँ संस्थापक हुनुभएको थियो होइन, एक पता नि अहिले के छ भन्नुहुन्छ भने चाहिँ जिम्मेवारीका हिसाबले संस्थापकले धेरै कुरा नगर्नु। अब निर्धक्क भएर आफ्ना चाहिँ जिम्मेवारीहरू ठिक ढङ्गले पहल गरौँ। कहीँ समस्या आयो गरौँ त्यो बाहिर भन्ने छोरी एउटा हामीले कस्तो चलन छ बाहिर चाहिँ भन्ने सम्बन्धित ठाउँमा नभन्ने पनि हुन्छ क्या है। यो विरासत पनि त छ नि हामीसँग, यस्ता चाहिँ विरासतहरू हामीले करेक्सन गरौँ। साँच्चै प्रदेशको अर्थ मन्त्रालयको सन्दर्भमा धेरै कुरा सिक्यो मन्त्रालयले। अब अहिले प्रारम्भभन्दा धेरै कुरा सिक्यो। अब हामीले रिजल्ट दिने चाहिँ ठाउँमा चाहिँ छौँ। यही हिसाबले चाहिँ हामीले सोच्दैनौँ र अब अन्य कुराहरू सन्दर्भमा मैले चाहिँ अहिले यहाँबाट यति नै भन्दै जसरी यहाँ चाहिँ स्वागत बनाउनु सचिव लगायत सम्पूर्ण चाहिँ मित्रहरू चाहिँ धेरै धेरै चाहिँ चाहन्छु। मान्छेलाई चाहिँ तपाईँ अब गुण होस् क्षमता होइन इक्वल हुँदैनन् मात्रै कुरा हामी चाहिँ एक आपसमा यो हाम्रो परिवार हो भन्ने हुनु यसलाई नतासी छोड्दैनौँ भन्न थाल्यो भने गइयो होइन। ताक्छु भनेपछि जान्छ क्या पहिला राखी जान्थ्यो नि त्यस्तै भए कहाँ पुऱ्याइदिन्छु भन्ने मान्छेहरू चाहिँ फाइटर त नजाउँ होइन। अहिले भने तर हाम्रो परिवार अपेक्षा गरे अनुरूप सबल सक्षम बन्न सक्नेछौँ। एकअर्काका यही मनोविज्ञान यही मानसिकता बनाएर अगाडि बढौँ। चुनौती छ हामी यो चुनौती चाहिँ सामना गर्नको निम्ति हामी चाहिँ सक्छौँ भन्ने एउटा आत्मबल छँदैछ, त्यसलाई प्लस गर्ने भन्ने विषयवस्तु राख्दै अहिले फेरि एक सबैलाई सचिव सहित सचिव नन्दपुर यहाँ सिँढीहरू भन्नु भयो। हामी पहिलेदेखि त्यही काशीको सिँढीले नै सबैले थाहा पाउनुपर्छ। मैले अहिले यति विषय राखेर धन्यवाद भन्न चाहन्छु। यही सम्पन्न भएको जानकारी
जेठ हाम्रो कर्मचारीहरू पहिला भन्नुहुन्छ नि अथवा बाहिर समय प्रदेश लेखानी हाम्रो मिडियाका साथीहरू हाम्रा कर्मचारी साथीहरू, आज हामी गण्डकी प्रदेश सरकारको दोस्रो अर्थमन्त्रीको रूपमा पदभार ग्रहण गर्न आउनुभएका माननीय राजेन्द्र प्रसाद बराल ज्यूलाई स्वागतार्थ हामी उपस्थित भएका छौँ। अब माननीय मन्त्रीसँग बसेर हाम्रो अर्थ मन्त्रालयको समग्र अवस्था कस्तो छ, हामी के गरिरहेका छौँ, मन्त्रालयका समस्या चुनौतीहरू के छन् भन्ने लगायतका यावत विषयहरूमा हामी अब विभिन्न बसाइमा छलफल गर्दै जानेछौँ। त्यो भएर अब यी विषयमा चाहिँ म खासै जान पाइनँ अहिले। अब हामी चाहिँ कर्मचारीहरूको छोटोमा परिचय, आफू आबद्ध भएको शाखा, आफ्नो नाम ठेगाना भनिदिनु होला। त्यो लगायत चाहिँ हामी सचिवको स्वागत मन्त्री र मन्त्रीको निर्देशन छोटोमा कार्यक्रम समापन गर्छौँ। उत्तरमा यस मन्त्रालयको उपसचिव बजेट तथा कार्यक्रम महाशाखा हेर्छु मैले। मेरो घर चाहिँ पर्वत जिल्ला कुष्मा नगरपालिका र यस मन्त्रालयमा विगत 6 महिनादेखि कार्यरत छु। पत्रकार मित्रहरू सहित सबै यहाँ उपस्थित मेरा असाध्यै प्रियजन व्यक्तित्वहरू, इतिहासले हामीलाई बेला बखत महत्त्वपूर्ण जिम्मेवारी र दायित्व सुम्पिने हुँदो रहेछ र यो सन्दर्भमा अहिले हामीलाई स्वयं मलाई जुन प्रकारको एउटा दायित्व जिम्मेवारी प्राप्त भएको छ, सर्वप्रथम त यो जिम्मेवारी प्राप्त गर्ने सन्दर्भमा ती महान शहीदहरू जसले परिवर्तनको निम्ति आफ्नो जीवनको चाहिँ आहुति दिनुभयो, ती महान शहीदहरू, बेपत्ता योद्धाहरू, अपाङ्ग घाइतेहरूलाई नै यसको श्रेय जान्छ। पहिलो श्रेय भनेको, दोस्रो श्रेय भनेको पार्टी, हाम्रो पार्टी नेतृत्वले जसरी तपाईँ जिम्मेवारी दिने खालको एउटा चाहिँ डिसिजन गर्यो, निर्णय गर्यो र दोस्रो श्रेय भनेको मैले पार्टीलाई दिन चाहन्छु। र तेस्रो श्रेयको सन्दर्भमा खास गरेर चाहिँ जो कमरेडहरू निरन्तर लाग्नुभयो, खट्नुभयो, मैले नाम लिन अहिले सक्दिनँ, अनि असाध्यै मेहनतपूर्वक लाग्नुभयो, खट्नुभयो, न्यायिक चाहिँ हुनुपर्छ, न्याय पाउनुपर्छ भन्ने हिसाबले म ती सबै हाम्रा आदरणीय श्रद्धेय सहयोगदा अनि जो सबै कमरेडहरूप्रति फेरि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र सँगसँगै यो जिम्मेवारी साझा हो, यो हाम्रो चाहिँ साझा जिम्मेवारी, प्रतिनिधि पात्रको रूपमा म बसेको कुर्सीमा, तर यो जिम्मेवारी साझा हो। यो साझा जिम्मेवारीलाई सफल तुल्याउनका निम्ति हामी सबैका क्षमताहरू छन्, खुबीहरू छन्, प्रतिभाहरू छन्, दक्षताहरू छन्, यी सबैलाई सेन्ट्रलाइज गर्नका निम्ति, केन्द्रित गर्नका निम्ति सायद हामी सबैले फेरि एकचोटि मेहनत गर्नुपर्छ भन्ने मलाई लागेको छ। र सँगसँगै यो चाहिँ महत्त्वपूर्ण एउटा जिम्मेवारीलाई पाक्षिक ढङ्गले वहन गर्नका निम्ति चुनौती धेरै छन् र चुनौतीपूर्ण घडीमा हामी यो जिम्मेवारीमा आएका छौँ र साँच्चै यो चुनौतीपूर्ण जिम्मेवारीलाई कुशलतापूर्वक सफल पार्नका निम्ति जसरी यो जिम्मेवारी प्राप्त गर्ने सन्दर्भमा हामी सबै चाहिँ कमरेडहरूका जो भूमिका रहे, फेरि अब यो जिम्मेवारीलाई सफल तुल्याउने सन्दर्भमा पनि त्योभन्दा अझ बेसी हामी क्रियाशील हुनेछौँ र अझै मेहनत गर्नेछौँ भन्ने एउटा अपेक्षा र विश्वास मैले लिएको छु सबै पार्टीका चाहिँ अब नेता साथीहरूप्रति। अहिले मैले यति कुराहरू राखेर फेरि एकचोटि धेरैभन्दा धेरै आभारसहित
धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। बस्न नमिल्दै चाहिँ हामी अहिले सबै साथीहरूलाई यहीँ बिदाई गर्ने पर्ने भयो, त्यसको लागि हामी बस्न मिल्दैन रहेछ। अलिक सम्बन्ध गरेर फाइल सल्लाह गरेपछि अहिले आउँछ, अहिले आउँदैछ है, त्यही मैले जानकारी गरेँ। ल मन्त्रीमण्डल विस्तार भएसँगै मन्त्रीहरूलाई आवश्यक पर्ने सवारी साधनले पनि यहाँ चाहिँ यसै व्यवस्थापन गरेको छ। अर्थमन्त्री गर्दै हुनुहुन्छ अगाडिमा। रामप्रसाद बरालज्यू धेरै धेरै शुभकामना है। दाइहरूको माध्यमिक विद्यालयको तर्फबाट, पूर्व कर्मचारी सेवा परिषदको तर्फबाट, पुँजीको तर्फबाट, सारा शिक्षकको तर्फबाट भनाइ मेरो सँगसँगै छ प्रारम्भिक चरणमा। अब यो जिम्मेवारी चाहिँ मेरो मात्रै होइन, दाजुहरूको पनि हो होइन। यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा यसलाई चुस्त भेटघाटलाई पनि सबै कुरालाई म्यानेज गरेर गर्ने एकदम दाजुहरूको पनि त्यहाँ पसौँ कति कतिको खुसी हुनुहुन्छ? खुसी हुन्छु म, एकदम खुसी छु। सोच्नु भएको थियो कहिले उहाँ यसरी मन्त्री हुनुहुन्छ भनेर? होइन, मन्त्री हुनुहुन्छ भन्ने कुरा त थाहा थियो, तर कुन मन्त्री हुन्छन् त्यो कुरा थाहा छैन भन्ने अरू गरे आत्ममा थियो। अहिले भर्खर जेठाजराले अरू गरे रामजीले यसो भने म खुसी भएँ भनेर भन्छु। अहिले भर्खर सुन्नु थियो। अनि मैले भने ल ठिक छ बा, अब उतापट्टि निर्मलहरू प्रमुख, यतापट्टि अरू गरे मन्त्री हुनु आउँछु। परिवारमा हाम्रो छोटो परिवार यस्तै हो भनेर उहाँले के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? उहाँ चाहिँ अर्थमन्त्री हुनुभयो, के गर्दै हुन्थ्यो भन्ने लाग्छ हजुरलाई? होइन, अब गर्छ यसले, गर्छ। ठिक छ, ल धन्यवाद छ। अब हामी सबैको चाहिँ होइन, यो के अरे यो त्यागी छ, त्यागी भएपछि लानुपर्छ। मैले यो चाहिँ जानु। हजुरको नाम भनिदिनु त भयो? मेरो श्यामलाल बराल। हस्, थ्याङ्क यू। अर्थमन्त्री रामप्रसादका आफन्तहरू पनि यसरी खुसी हुनुभएको छ मन्त्री भएकोमा। सर अलिकति साइड गरेर दियो। के हाल्ने र यहाँ समाएर क्याम्पस भोलि टाइम क्याम्पस त मायाको आशा छ। पुलमा यस्तो होला भनेर चिताइएको थिएन। भाइ पनि भयो के प्रमुखी दाजु भाइ प्रमुखी एकै दिन एउटै नाति भनेपछि हाम्रो यो गौरव हो। त्यो भए पनि अरू पनि हुने कुरा त अब होला। अब त्यही पनि राम्रो यो त्यागी छ, यसले गर्छ भन्ने मेरो आत्मामा छ। किन भन्दा यसले कुनै अरू पनि अवस्था छोडेन, त्यागी नै भयो। मैले मर्बे भन्ने यो सदनको पनि यसले मानेन। त्यसो भएको हुनाले अहिले पायो, मैले धन्यवाद दिएको छु। हामीले अब केही फाल्टु मात्रै
हामीले अब त्यहाँ तपाईँ दाइ बिचमा बस्नु भाइहरू सर र यसो दाइको नम्बर घट्ला